शुभ प्रभात, गुड मर्निङ। यो झरीमा मर्निङ वाक गर्नुको मजा नै अर्कै छ। दसैँ पनि यो झरीमय भएको अवस्था छ। देख्न सक्नुहुन्छ पानीका थोपा थोपामा यो प्रकृतिसँग खेल्दै नाच्दै छाता ओढ्दै यो वाकिङ र शुभ प्रभातमा चाहिँ केही पाइला चाल्नुको आनन्द नै अर्कै रहेछ। यो हाम्रो शरीर पञ्चतत्त्वले बनेको शरीर छ। यो पञ्चतत्त्वले बनेको शरीरमा पनि पानीको मात्रा चाहिँ हाम्रो शरीरमा पनि पानीको मात्रा 72% छ र अन्य थोरै पर्सेन्ट मात्रै रहेको यो शरीरलाई पनि आज यो पानीमय झरीमा मर्निङ वाक गर्नको मजा नै अर्कै छ। पानीलाई आयो भनेर टेन्सन नलिनुहोस्। पानी आएकोमा छाता ओढ्नुहोस् र पानीमा निस्किनुहोस् बाहिर। यो प्राकृतिमा पनि हामी रमाउन जान्नुपर्छ। हाम्रो यी सबै पञ्चतत्त्वहरू यी प्रकृतिसँगै घुलमिल भएका छन्। त्यसैले हाम्रो शरीरमा भएको पञ्चतत्त्व मध्येमा सबभन्दा धेरै चाहिँ पानी नै भएको कारणले गर्दाखेरि यो पृथ्वीमा पनि सबभन्दा धेरै पानीकै भाग रहेको हुँदा यो पानी हाम्रो प्राण हो, पानी हाम्रो जीवन हो। त्यसैले पानी धेरै परिरहेको छ भने केही न केही यसको कारण होला। तैपनि पानीमा तपाईँहरू यो दसैँको समय छ, पानी पऱ्यो भनेर घरमा नबस्नुहोस्, निस्किनुहोस्, आउनुहोस्, छाता ओढ्नुहोस्, रेनकोट ओढ्नुहोस्, अरू कुनै पनि चिज आफूलाई ओता लाग्ने चिजहरू ओढ्दै प्रकृतिसँग रमाउँदै कुद्दै प्रकृतिको मजा लिँदै मर्निङ वाकमा लम्क्यौँ या तपाईँको इष्टमित्रको जनहरूको घरमा गएर टिकाकरण कार्यक्रम अझै पनि बाँकी होला। सम्पूर्णलाई यो पानीको बाउज पनि तपाईँहरू पानी दसैँको अनुभूति लिँदै प्रकृतिमा रमाउँदै जल देवतालाई नमन गर्दै सम्पूर्णको शुभ दिन, शुभ प्रभात भन्न चाहन्छु। शुभ प्रभात, गुड मर्निङ। यो झरीमा मर्निङ वाक गर्नुको मजा नै अर्कै छ। दसैँ पनि यो झरीमय भएको अवस्था छ। देख्न सक्नुहुन्छ पानीका थोपा थोपामा यो प्रकृतिसँग खेल्दै नाच्दै छाता ओढ्दै यो वाकिङ र शुभ प्रभातमा चाहिँ केही पाइला चाल्नुको आनन्द नै अर्कै रहेछ। यो हाम्रो शरीर पञ्चतत्त्वले बनेको शरीर छ। यो पञ्चतत्त्वले बनेको शरीरमा पनि पानीको मात्रा चाहिँ हाम्रो शरीरमा पनि पानीको मात्रा 72% छ र अन्य थोरै पर्सेन्ट मात्रै रहेको यो शरीरलाई पनि आज यो पानीमय झरीमा